घरबाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौं लकडाउन एक्सप्रेस। लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो, दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 2424 र इनसेल का ग्राहकले 9801 72424 मा सम्पर्क गर्न सक्नुहुनेछ। लकडाउन एक्सप्रेस। नमस्कार दर्शकवृन्द, लकडाउन एक्सप्रेसमा स्वागत छ। म वीरेन्द्र जैरू। न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम लकडाउन एक्सप्रेसमा छौँ हामी र यति बेला मुलुक लकडाउनमा छ। लकडाउनमा रहेसँगै कोरोना भाइरसको जोखिम पनि बढिरहेको छ। संक्रमितको संख्या अप्रत्याशित रूपमा वृद्धि भइरहेको स्थिति छ र अहिलेसम्म नेपालमा कुल संक्रमितको संख्या 291 पुगिसकेको छ। र आज मात्रै केही बेर अघि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 10 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 291 पुगेको छ। र यसरी हेर्दा संक्रमितको संख्या मात्र बढेको छैन। नेपालमा पहिलो पटक एकजना कोरोना भाइरस कोभिड-19बाट एकजनाको मृत्यु पनि भएको छ। र आज भेटिएका जो 10 जना संक्रमितहरू छन् ती संक्रमित रौतहट राजपुर नगरपालिका फरदह 9 निवासी 18 32 36 39 39 42 48 वर्षका पुरुषहरू र रौतहट स्नात नगरपालिका 3 5 निवासी 28 30 33 वर्षका पुरुषहरू रहेका छन्। र हालसम्म प्राप्त विवरण अनुसार उनीहरू सबैको अवस्था सामान्य छ, स्वास्थ्य अवस्था, र उनीहरू सबैजना स्वास्थ्यकर्मीको सम्पर्कमा हुनुहुन्छ। र यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 291 पुगिसकेको स्थिति छ। र आज मात्रै थप 10 जनामा बिहान पुष्टि भएको स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। र यससँगै संक्रमितको संख्या मात्रै बढिरहेको छैन। नेपालमा पहिलो पटक कोरोना भाइरस कोभिड-19बाट एकजना महिलाको मृत्यु भएको छ। सिन्धुपाल्चोक 12 विषय नगरपालिका वडा नम्बर 9 रामचे घर भएकी 29 वर्षीय महिलाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। 9 दिने ती सुत्केरीको स्वाब नमुना दोहोऱ्याएर परीक्षण गर्दा कोरोनाकै कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। र यसअघि उनको 9 दिन अघि काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा नर्मल डेलिभरी भएको थियो। दर्शकगण, त्यसपछि उनी घर गएकी थिइन् र घर जाने बित्तिकै ज्वरो र खोकी लाग्नुका साथै श्वास प्रश्वासमा समस्या आयो र स्थानीय अस्पतालमा उपचार गर्दा पनि नभएपछि बिहिबार उनलाई धुलीखेल ल्याइएको थियो। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएकाले उनको पीसीआर विधिबाट परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको थियो। कोरोनाको लक्षण देखिएकाले बिहिबार राति नै मृत्यु भएको भए पनि अस्पतालले उनको स्वाब निकालेर परीक्षण गरेको थियो। धुलीखेल अस्पतालमै गरिएको पीसीआर परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएपछि फेरि यकिन गर्नका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र शनिबार दिनभर धुलीखेलमा विज्ञ डाक्टर सहितको टोली, प्रदेशका मन्त्री, टेकु अस्पतालका विज्ञ डाक्टरहरूले गरेको सबै अध्ययन र महिलामा देखिएको लक्षणलाई आधार मानेर कोरोना नै भएको निष्कर्ष निकालेको हो। र कोरोनाका कारण निमोनिया भएको र त्यही कारण उनको श्वास प्रश्वासमा समस्या आई मृत्यु भएको निष्कर्ष विज्ञ चिकित्सक टोलीले निकालेको छ। र मृतक महिलाको उपचारमा संलग्न 10 जनाको टोलीलाई यति बेला क्वारेन्टिनमा राखिएको छ। र यस्तै धुलीखेलका केही स्थानहरूलाई पनि यति बेला सिल गरिएको छ भन्ने किसिमको खबर प्राप्त भएको छ। संक्रमणको जोखिमलाई ध्यानमा राख्दै त्यहाँ स्थित स्थानीय सरकारले धुलीखेलका केही स्थानलाई यति बेला सिल गरेको स्थिति छ। र यसरी हेर्ने हो भने अप्रत्याशित रूपमा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या पनि बढिरहेको छ र एकजनाको मृत्यु भएसँगै जोखिमको दर अझ बढी उच्च बनेको छ। 291 संक्रमितहरू पुगिसकेका छन् र आज मात्रै थप जनामा संक्रमण पुष्टि भएको छ। थप 10 जनामा संक्रमण पुष्टि भएसँगै 291 जना कोरोना भाइरसका संक्रमित पुगिसकेको छ। र यसअघि हिजो अर्थात् शनिबार संक्रमण पुष्टि भएकाहरूमा रौतहटको राजपुर नगरपालिका र
आज रौतहटको राजपुर नगरपालिका र स्नात नगरपालिकाका रहेको स्वास्थ्य मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। आज जो 10 जना संक्रमितहरू फेला परेका छन् ती रौतहटका संक्रमित भएको भनेर जानकारी दिएको छ र यससँगै रौतहटमा मात्रै संक्रमितको संख्या 13 पुगिसकेको छ र यसअघि हिजो शनिबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 11 जनामा संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएकाहरूमा बर्दिया निवासी 28 वर्षीय महिला, सिराहा सखुवाका 30 वर्षीय पुरुष, पर्सा वीरगञ्ज 12 निवासी 28 र 29 वर्षीय पुरुष, सर्लाही रामनगर 4 निवासी 18 वर्षीय महिला र चितवन गडौली 1 निवासी 25 वर्षीय महिला छन्। यस्तै कपिलवस्तु सिनवराज नगरपालिका चन्द्रौटा निवासी 25, 34 र 44 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको छ र संक्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको र उनीहरूको अवस्था पनि सामान्य रहेको भनेर जनाइएको छ र सिराहा र काभ्रेमा भने पहिलो पटक हिजो संक्रमित भेटिएका हुन् र हालसम्म पर्सामा 91, कपिलवस्तुमा 42, बाँकेमा 13, उदयपुरमा 33, रूपन्देहीमा 28, उपत्यकामा 9, कैलालीमा 4, रौतहटमा 13 जना संक्रमित फेला परिसकेका छन्। जो आज थप 10 जना संक्रमितहरू फेला परेसँगै रौतहटमा संक्रमितको संख्या 13 पुगेको छ। यसैगरी 12, धनुषा, दाङ र सर्लाहीमा भने 3-3 तथा महोत्तरीमा पनि 3 जना, बागलुङ, झापा, भक्तपुर र बर्दियामा 2-2 जनामा कोरोना भाइरसको संक्रमण अहिलेसम्म देखिएको छ। त्यस्तै भोजपुर, कञ्चनपुर र नवलपरासी पश्चिम, नवलपरासी पूर्व, मकवानपुर र सप्तरी, यस्तै सिराहामा 1-1 जनामा संक्रमण पुष्टि भएको छ र संक्रमण पुष्टि भएका मध्ये हालसम्म 36 जना उपचारपछि निको भएको अवस्था छ। दर्शकबिन, यो थियो नेपालको अपडेट। नेपालमा कोरोना भाइरसको प्रभाव के कस्तो छ यस विषयमा अपडेट गरायौँ। संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय दोब्बरले संक्रमितको संख्या बढेसँगै अहिलेसम्म यो संख्या 291 पुगिसकेको छ। कार्यक्रम लकडाउन एक्सप्रेस मार्फत हामी यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ र लकडाउन एक्सप्रेसमा विशेष गरेर देश विदेशमा कोरोना भाइरसको प्रभावको अपडेट गराउँछौँ र सँगसँगै लकडाउनका कारण यति बेला देश लकडाउनमा छ र यो लकडाउनका कारण विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको छ। लकडाउनले विशेष गरेर आम मानिसको जनजीविका अझ बढी कष्टकर बन्दै गइरहेको अवस्थामा हामी आम मानिसको जनजीविकाका सवालमा अझ बढी केन्द्रित छौँ र उहाँहरूको समस्या समाधानमा केन्द्रित रहेका छौँ। र कुनै समस्या छ, कुनै समस्यामा पर्नु भएको छ, अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भने यहाँले कल गर्न सक्नुहुनेछ। निःशुल्क रूपमा हाम्रो स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। यो नम्बरमा कल गर्नुभयो भने हामीसँग सम्पर्क हुनेछ र तपाईँ आफ्नो समस्याहरू भाइबर मार्फत पनि राख्न सक्नुहुनेछ। प्रत्यक्ष भिडियोमा जोडिएर हामीलाई आफ्नो समस्या, गुनासो अथवा जिज्ञासा वा चासो राख्न सक्नुहुनेछ र त्यो चासो, गुनासो र समस्यालाई सम्बोधन गर्ने कोसिसमा हामी छौँ र समस्या समाधानका लागि सम्बन्धित निकायसँग त्यसको जवाफ लिनेछौँ। उहाँहरूलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा अथवा भिडियो सम्पर्कमा ल्याएर उहाँहरूसँग सोध्नेछौँ। त्यसको समाधानका लागि हामी कोसिस गरिरहेका छौँ। अब लकडाउन एक्सप्रेसमा यति बेला विश्वभर कोरोना भाइरसको अवस्था के कस्तो छ यसबारे अपडेट गराउँछु। विश्वभर 46,29,575 जनामा कोरोना भाइरसको संक्रमण अहिलेसम्म पुष्टि भइसकेको छ। जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको आइतबार बिहानसम्मको तथ्याङ्क अनुसार संक्रमितको संख्या अमेरिकामा अझै पनि उच्च छ। त्यहाँ 14,66,682 जनामा संक्रमण अहिलेसम्म पुष्टि भइसकेको छ भने त्यस्तै रुसमा 2,72,043, बेलायतमा 2,41,461, ब्राजिलमा 2,33,142, स्पेनमा 2,30,698, इटलीमा 2,24,760 हजारमा कोरोना भाइरसको संक्रमण देखिएको छ र विश्वभर 3,11,425 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको तथ्याङ्क छ। दर्शकबिन, सर्वाधिक मृत्यु हुने देशको सूचीमा पनि अमेरिकामा नै अहिलेसम्म अगाडि छ। त्यहाँ 88,730 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बेलायतमा 34,546, इटलीमा 31,763, स्पेनमा 27,563, फ्रान्समा 27,532, ब्राजिलमा 15,633 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ। र त्यस्तै विश्वभर 16,91,613 संक्रमित अहिलेसम्म संक्रमण मुक्त भएका छन्। अर्थात् यी व्यक्तिहरूले अहिलेसम्म
कोरोना भाइरसको सङ्क्रमणलाई जितेर उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर उनीहरू निको भएका छन् र सङ्क्रमण मुक्त हुने देशको सूचीमा पनि अमेरिका नै अगाडि छ। त्यहाँ 2,68,376, जर्मनीमा 1,52,600, स्पेनमा 1,46,446, इटलीमा 1,22,810 जना अहिलेसम्म सङ्क्रमण मुक्त भएको तथ्याङ्क छ। दर्शक नेपालमा भने 281 जनामा अहिलेसम्म 291 जनामा सङ्क्रमण पुष्टि भएको छ र त्यसमध्ये 36 जना सङ्क्रमण मुक्त भएका छन् र नेपालमा कोरोना सङ्क्रमणपछि एकजनाले ज्यान गुमाउनु परेको छ। हिजो भर्खरै सिन्धुपाल्चोक 12 विषयकी एक महिलाको धुलीखेल अस्पतालमा मृत्यु भएको थियो र यसरी हेर्ने हो भने विश्वभर कोरोना भाइरसको प्रभाव यति बेला बढिरहेको छ। सारा विश्वलाई नै यति बेला कोरोना भाइरसले आक्रान्त बनाइरहेको अवस्थामा यति बेला नेपाललाई पनि अछुतो छैन। यति बेला जुन यति बेला विशेष गरेर सिन्धुपाल्चोककी जो एकजना महिलाको मृत्यु भएको छ कोरोना भाइरसको सङ्क्रमणका कारण भनेर स्वास्थ्य मन्त्रालयले समेत पुष्टि गरेको अवस्थामा यति बेला सिन्धुपाल्चोकको अवस्था के कस्तो छ यसबारे जानकारी लिने प्रयासमा हामी जुटिरहेका छौँ। त्यहाँ स्थित स्थानीय सरकारका जनप्रतिनिधिहरूले अब यसको जोखिमको दरलाई बढ्न नदिन र विशेष गरेर अब ती महिलाको मृत्यु भइसके पछाडि त्यहाँको अवस्था के भएको छ भन्ने बारेमा जानकारी लिने कोसिस गर्दैछौँ। विशेष गरेर हामी चिकित्सकसँग पनि कुराकानी गरिरहेका छौँ, गर्ने कोसिसमा छौँ। डाक्टर पदम खड्का जो जनस्वास्थ्य विज्ञ हुनुहुन्छ उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ र सँगसँगै 12 विषय नगरपालिकाका प्रमुखसँग पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। त्यहाँको पछिल्लो अवस्था के कस्तो छ, एकजनाको मृत्यु भइसके पछाडि त्यहाँ अब थप स्थानीय सरकारले योजना के कस्तो बनाएको छ यसबारे कुराकानी गर्नेछौँ र निमफुर्जा शेर्पा त्यहाँका प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिसमा हामी जुटिरहेका छौँ। निमफुर्जा शेर्पा त्यहाँका मेयर हुनुहुन्छ, नगर प्रमुख 12 विषय नगरपालिकाका। खास गरी एकजना महिलाको मृत्यु भइसके पश्चात त्यहाँ अहिले थप सतर्कता कस्तो अपनाइएको छ, त्यहाँको अवस्था कस्तो छ, अब ती महिलाको सम्पर्कमा आएका परिवारका अन्य व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङका लागि के कस्तो किसिमको योजना बनिरहेको छ, यसका लागि कसरी योजना बनाएको छ उहाँहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र अन्य थप व्यक्तिहरूको परीक्षण गर्नका लागि कस्तो किसिमको योजना बनाएको छ, यस विषयमा जानकारी लिने कोसिसमा छौँ हामी। यति बेला सिन्धुपाल्चोक स्थित 12 विषय नगरपालिकाका मेयर निमफुन्जे शेर्पा हाम्रो सम्पर्कमा आउने दौरानमा हुनुहुन्छ, उहाँसँग हामी सम्पर्क गरिरहेका छौँ र सँगसँगै जनस्वास्थ्य विज्ञ पदम खड्कासँग पनि हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरेर उहाँको कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको भन्ने पुष्टि भइसके पश्चात नेपालमा पनि पहिलो पटक कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएको घटना पहिलो हो र यससँगै थप त्रास बढेको छ आम मानिसमा त्रास बढिरहेको स्थितिमा अब थप सतर्कता अपनाउनु पर्ने बेला भएको छ। पछिल्लो समय लकडाउनमा पनि केही कडी कडाउ भएको स्थिति छ, केही बिचका दिनमा लकडाउन खुकुलो भए पनि अहिले पछिल्लो समय भने लकडाउनलाई कडी कडाउ बनाइएको छ। विशेष गरेर आम मानिसहरूले जो हुन्छ उहाँहरूले सुरक्षा सतर्कता आफ्नै स्वास्थ्यलाई सतर्कता अपनाउनु पर्ने बेला भएको छ। यति बेला हामी थप जानकारी लिन्छौँ। सिन्धुपाल्चोक 12 विषय नगरपालिकाका प्रमुख निमफुन्जे शेर्पा हाम्रो प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई न्युज 24 मा। धन्यवाद। अब अत्यन्त यो दुःखद घटना, विशेष गरेर एक महिलाको मृत्यु भएको छ कोरोना भाइरसका कारण। यसले थप त्रास पनि बढाएको छ आम मानिसमा। यति बेला नेपालीहरूमा पहिलो घटना भएसँगै सिन्धुपाल्चोक 12 विषयको हुनुहुन्छ उहाँ र यति बेला उहाँको मृत्यु भइसके पश्चात अहिले त्यहाँको अवस्था कस्तो छ यसबारे जानकारी गराउनुहोस् न। हेलो हेलो मेयर साहब, सुनिरहनु भएको छ हामीलाई? हजुर सुनिरहनु भएको छ? हाम्रो यो सिन्धुपाल्चोकको 12 विषय नगरपालिकामा जुन एकजना चाहिँ सावित्री चालिसे भन्ने नानीको चाहिँ यो 2 गते चाहिँ उहाँ धुलीखेलको हस्पिटल
र उहाँको चाहिँ हामी खास गरी चाहिँ उहाँ चाहिँ डेलिभरी केसको लागि चाहिँ काठमाडौँको टिचिङ हस्पिटल जानुभएको थियो र 24 गते त्यहाँ डेलिभरी केस भइसकेपछि 25 गते डिस्चार्ज गरेर 25 गते चाहिँ डिस्चार्ज भइसकेपछि उहाँ फेरि टिचिङ हस्पिटलले चाहिँ उता टेको हस्पिटल लानु भनिरहँदा एम्बुलेन्सले चाहिँ उहाँहरू चाहिँ त्यता नगइकन सिधा 12 विषय आएर चाहिँ 12 विषयको रामजेको भट्टे भन्ने ठाउँमा जानुभएर बस्नु भएको रहेछ र त्यसपछि उहाँको अलिक समस्या भइसकेपछि त्यो समस्या जटिल समस्या भइसकेपछि 12 विषयमा आउनुभयो र 12 विषय प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ डाक्टरहरूले चाहिँ उहाँलाई चेक गर्दा चाहिँ तपाईँको एकदम कोरोना भाइरससँग मिल्ने सङ्क्रमणको सङ्केत एकदमै छ, त्यसैले तपाईँले काठमाडौँ लानुपर्छ भन्दा र त्यसो भए म कपडा लाएर आउँछु र घरमा एकचोटि छिरेर आउँछु भनेपछि त्यो दिन आउनु भएन। नआइसकेपछि झनै गाउँमा चाहिँ उहाँको समस्या भइसकेपछि खबर 12 विषयमा खबर भइसकेपछि उहाँलाई एम्बुलेन्स गाउँमै लिनु पठायौँ र 12 विषयबाट एम्बुलेन्स पठाइसकेपछि 1 गतेको दिन चाहिँ दुलीखेल हस्पिटलमा पुग्यौँ र 2 गते उहाँको निधन भएको भन्ने खबर पाइसकेपछि हामीले चाहिँ 12 विषयमा अत्यन्तै चाहिँ हामीले सुरक्षा र सतर्क अपनाउनु हामीले 2 गतेबाट सुरुवात गऱ्यौँ र सुरुवात गरिरहँदा उहाँको मृत्यु भइसकेपछि त्यसपछि 12 विषय नगरपालिकामा उहाँसँग भेटघाट भेटेको कति मान्छेहरू छ भनेर त्यसको पहिचान गर्ने त्यसको डाटाहरू सङ्कलन गर्नेमा हामी लाग्यो र सुरक्षा कडाइको साथ गरिरहँदा हिजो हामीले अरू समस्या धेरै असमस्या हामीसँग भएनौँ र सबभन्दा भयानक स्थिति भन्ने चाहिँ एकदमै डरलाग्दो चाहिँ अहिले भएको चाहिँ के भने हिजो ती महिलाहरूसँग त्यो बहिनीसँग त्यो नानीसँग भेटघाट हुने, हिजो खसीको अस्ति खसी काटेछ, खसी काटेर मासुको भाग लाउने एउटा मेलमा भेटघाट हुने, बिमारी भइसकेपछि भेटघाट हुने भाइ साथीहरू चाहिँ हिजो नेपाली काङ्ग्रेसको हिजो 3 गतेको बिहान 6 बजी चाहिँ एकदम गैर जिम्मेवारी एकदम अनुशासनहीन व्यक्तिहरूले चाहिँ यहाँ जुलुस निकाले। त्यो जुलुसमा पनि उहाँहरू त्यो व्यक्तिहरू पनि सामेल भएको हुनाले हामीलाई अहिले चाहिँ त्यसको पहिचान गर्न चाहिँ हामीलाई एकदम कठिनाइ भएको छ। र जस्तो अब विशेष गरेर उहाँहरूको मेयर साहब जस्तो अब उहाँको सम्पर्कमा रहनुभएका जो परिवार हुनुहुन्छ अथवा उहाँको माइती पक्षको परिवार पनि हुनुहुन्छ, ती ठाउँहरूलाई सिल गरिएको छ भन्ने किसिमको खबर पनि प्राप्त भएको छ नगरपालिकाले र सँगसँगै उहाँको परिवारसँग रहेका व्यक्तिहरूको अन्य व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङका लागि अब तपाईँहरूको योजना चाहिँ के छ? कन्ट्र्याक्ट ट्रेसिङको काम अघि बढिसकेका छ कि छैन, के छन्? होइन, हामीले सबै अगाडि बढिरहेको छ। उहाँसँगै जाने चाहिँ उहाँको श्रीमान, उहाँको चाहिँ 10 दिन भयो होला उहाँले जन्मिनु भएको बच्चा र 3 जना दुलीखेल हस्पिटलमै बस्नु भएको छ र बाहिर निस्किनु दिएको छैन। उहाँहरूको व्यवस्था पनि त्यहीँ भएको छ भने उहाँको यहाँ गाउँमा चाहिँ उहाँको परिवारलाई चाहिँ पुरै सिल गरेको चाहिँ होम क्वारेन्टाइनको हिसाबले बाहिर निस्किनु नदिने र रामजेको जुन 9 नम्बर वडामा चाहिँ हामीले सबै सिल गरेर अवत जवत गर्नु नदिने र त्यो महिला चाहिँ उता बलेपी गाउँपालिका वडा नम्बर 7 र 8 चाहिँ उहाँको माइती भएको हुनाले त्यहाँ पनि जानु भएको हुनाले त्यहाँ पनि पुरा सिल गरिसकेको छ र अहिले हामी 12 विषयमा पुनः सतर्क अपनाएर चाहिँ अहिले क्षेत्रीय क्वारेन्टाइनको व्यवस्था छ। हामीले चाहिँ एउटा क्षेत्रीय क्वारेन्टाइन निर्माण गरेको छ। त्यो क्षेत्रीय क्वारेन्टाइन चाहिँ एड्रेस बाथरुम सहितको चाहिँ 19वटा रुम थियो। नेपाल सेना, जनपद प्रहरी र सशस्त्रहरू र सुरक्षा निकायको पनि परिचालित छ र त्यहाँ एकदमै सिस्टम राखेर व्यवस्थितसँग चाहिँ स्वास्थ्य कर्मीहरूको उपस्थितिमा चेकजाँच निरन्तर गर्ने त्यहाँ छ र त्यसले अपुग भएको हुनाले अहिले तत्कालै हामी चाहिँ यो जुन हामीले 4वटा गाउँपालिका र 12 विषय नगरपालिकाको समन्वय साझेदारमा चाहिँ एउटा क्षेत्रीय क्वारेन्टाइन निर्माण गरेको छ। त्यसलाई व्यवस्थित गर्ने कसरी गर्ने भन्ने विषयमा हामी छलफलमा छौँ र अब हामीले अर्को क्वारेन्टाइन पनि ठुलो परिणाममा आउने भयानक सङ्कट आउने भयो भने अर्को क्वारेन्टाइन कुन ठाउँमा राख्ने भनेर चाहिँ हामी छलफल भइरहेछ र 12 विषय नगरपालिकाको स्वास्थ्य
केन्द्रमा चाहिँ हामीले आइसोलेसनको 12वटा बेड तयारीमा छ र अर्को बेडहरू तयारी गर्ने र कुन ठाउँमा तयारी गर्ने विषयमा चाहिँ हामी छलफल भएको छ र प्रदेशका दुवै मन्त्रीज्यूहरूसँग पनि कुराकानी भइरहेछ। सुरक्षा फर्स्ट हामीलाई अलिकति सुरक्षाको कमी छ। गाउँमा चाहिँ एकदम माइकिङ गर्नुपर्ने, जनचेतना दिनुपर्ने, जनताहरूले सचेत गराउनु पर्ने, तास जुवा बन्द गर्नुपर्ने, त्यसैले चाहिँ सबै वडामा 9 वडामा पुलिस फोर्सहरू चाहिँ परिचालन गर्नुपर्ने परिस्थिति छ। यसमा चाहिँ जिल्ला प्रमुखसँग चाहिँ हाम्रो छलफल भइरहेछ, सुरक्षा निकायसँग पनि अरू सम्बन्धित निकायहरूमा हाम्रो छलफल चलिरहेछ र अहिले चाहिँ अब हामी आजको दिनबाट चाहिँ अब काठमाडौँबाट चाहिँ यो स्वास्थ्य परीक्षण गर्ने र स्वास्थ्यको रिपोर्टहरू तयारी गर्ने भनेर चाहिँ सबैजना चाहिँ जस्तो मेयर साहब यहाँले अब छलफल गरिरहेका छौँ भनेर भनिरहँदा विशेष गरेर अब यो एकजनाको मृत्यु भइसके पश्चात थप त्रास उत्पन्न भएको छ मानिसहरूमा। अब परीक्षणको हिसाबले पनि उहाँ ती महिलाको सम्पर्कमा रहेका अन्य व्यक्तिहरूको परीक्षण पनि द्रुत गतिमा हुन जरुरी छ, किनभने अब यसले थप जोखिम नन्तियोस् भन्ने हिसाबले थप परीक्षण गर्नका लागि एकदमै ढिलो नगरिकन चाँडो परीक्षण गर्नुपर्ने स्थिति देखिएको छ र सबैको परीक्षण गर्नुपर्ने जरुरी छ। यो अवस्थामा अब परीक्षण गर्नका लागि त्यहाँ किटहरूको अवस्था कस्तो छ, स्वास्थ्य सामग्री पर्याप्त छन् कि छैनन्, स्वास्थ्य संरचनाको स्थिति कस्तो छ? संघीय सरकारबाट पनि सबै यो परीक्षण गर्ने, यसको चेक जाँच गर्ने सबै तयारीका साथ काठमाडौँबाट उहाँहरू हिँडिसक्नु भएको छ। मलाई लाग्छ 10-11 बजे भित्रमा 12 विश्व नगरपालिकामा पुग्छ र त्यसपछि हामी तुरुन्तै तत्काल सुरुवात गर्ने त्यो चेक जाँच र रिपोर्टहरू तयार गर्ने, रिपोर्टहरू परीक्षण गर्ने, रिपोर्टहरू पठाउने यी कार्यमा चाहिँ हामी 10 बजेबाट उहाँ काठमाडौँबाट आउनु भइसकेपछि हामी अगाडि बढ्नेछौँ र सबै अहिले चाहिँ सबै डाटा कलेक्सन गरिरहेको छ। उहाँहरूसँग भेटघाट, उहाँको परिवार कोसँग कहाँ भेटघाट भयो भन्ने र हिजोको विशेष गरी नेपाली काङ्ग्रेसको जोसमा पनि को सामेल भएको छ र त्यो सामेल भएको व्यक्तिहरू कुन कुन हो भने त्यसको पहिचान गर्ने डाटा कलेक्सनमा छौँ हामी अहिले। र हामी यो कार्यलाई एकदम घनीभूत छलफल गरिरहेछ। हामी यसलाई हामी कुनै कमी कमजोरी नहुनुको लागि चाहिँ हामी एकदमै छलफल गरिरहेछ र हामी कमी कमजोरी हेर्नु हामीले जे सक्छ जति सक्छ हामीले जुन हिसाब किताबले गर्नु सक्छ त्यसमा हामी कुनै कसर बाँकी राख्ने छैन। हामी यसको लागि सबै सेक्टरबाट सबै तहबाट हामी सल्लाह गरिरहेछौँ। जस्तो अब यो घटना भइसके पछाडि अहिले अब त्यहाँ आम मानिसहरूको त्रासको स्थिति के छ, उनीहरूको मनस्थिति चाहिँ कस्तो छ, कतिको त्रास बढेको छ? एकदमै त्रास एकदम जनताहरू चाहिँ एकदम यो अवस्थामा चाहिँ त्रसित भएको अवस्था छ। र अहिले मैले बिहान पनि धेरै ठाउँमा चाहिँ मैले उबाट पनि अलिकति फेसबुकबाट पनि भनेको छौँ त्रसित नहुनु, नआतिनु र हामीले चाहिँ हामीले सतर्क अपनाउनुपर्छ, हामी अनुशासित हुनुपर्छ, यसमा चाहिँ रहनुपर्छ र घर बाहिर ननिस्कनु, एक घरबाट एक घरमा पस्ने, छिर्ने, खानपिन गर्ने, भेटघाट गर्ने नगरौँ भनेर चाहिँ हामीले नगरपालिकाले अनुरोध गरेको अवस्था छ। र मलाई लाग्छ अहिले पूर्ण रूपमा त्रसितका साथ चाहिँ जनताहरू चाहिँ घर घरमा अनुशासित ढङ्गले बसेको देखिन्छ। जस्तो मेयर साहब अब यहाँले जानकारी गराउनु भयो स्वास्थ्यकर्मी सहितको टोली यति बेला पुगिरहेको छ सिन्धुपाल्चोक भनेर। अब यसबाहेक तपाईँहरूले भोलिका दिनमा थप त्यहाँ जोखिम ननिम्तियोस्, भयावह स्थिति नआओस् भन्नका लागि विशेष गरेर प्रदेश सरकार र सङ्घीय सरकारसँग कस्तो किसिमको समन्वय गरिरहनु भएको छ र प्रदेश सरकार र सङ्घीय सरकारबाट तपाईँहरूलाई स्थानीय सरकारलाई विशेष गरेर कस्तो किसिमको कमान्ड यति बेला भइरहेको छ? मैले नै विशेष गरी चाहिँ यही क्षेत्रबाट निर्वाचित भएका सङ्घीय सरकारका सम्मान्य सभामुखज्यूसँग पनि कुराकानी गरेको छ। उहाँले पनि सबै तयारी भइरहेछ, सबै ठाउँमा छलफल भइरहेछ, सबै ठाउँमा निर्देशन दिइसकेको छ। धेरै अत्तिनुपर्ने कुरा छैन, सबै चिजको चाहिँ त्यहाँ तयारी भएर आउँदैछ। काठमाडौँबाट नेपाली सेना पनि परिचालन गर्ने भन्ने कुरा आइरहेछ। प्रदेशका दुवै यो सिन्धुपाल्चोकका मान्य मन्त्री प्रदेशका अरुण बल्जुसँग पनि मेरो सबै कुराहरू भएको छ र मैले उहाँहरूले भनेको पनि छ तपाईँहरूले चाहिँ यसमा कुनै पनि हालतमा चाहिँ कमी कमजोरी हुन दिनु हुँदैन र ढिला सुत्री गर्नु दिनु हुँदैन। सबै कुरामा चाहिँ यहाँहरूको चाहिँ सक्रियता हुनुपर्छ, यहाँहरू चाहिँ एकदम तत्पर साथ लाग्नुपर्छ भन्ने मैले अनुरोध गरेको छ। उहाँहरू पनि कुनै चिजमा कुनै उसमा कमी कम दिनु हुँदैन, त्यसमा चाहिँ हामी
लागि पर्नेछ भनेर उहाँहरूले प्रतिबद्धता दिनुभएको छ। र सामाजिक विकास मन्त्री प्रत्यक्षका युवराज दुलालज्यूसँग पनि मैले कुराकानी भएको छ। उहाँले चाहिँ सबै हामीले तयारीका साथ आज 12 विषय नगरपालिकामा आउँछ, स्वास्थ्य सामग्री र त्यो स्वास्थ्य चेक गर्ने डाक्टर लगायतका सबै सामग्री र सुरक्षा फोर्ससँग पनि सबै कुराकानी भएको छ। तपाईँहरूले गर्ने कार्यहरू चाहिँ एकदम अनुशासित ढङ्गले त्यो गर्नु र त्यो कार्यले तीव्रता दिने अगाडि बढाउने भनेर उहाँहरूले प्रतिबद्धता मलाई व्यक्त गरेको छ। म आशा गर्छु उहाँहरूले गर्नुहुन्छ भन्ने म आशावासीमा छु। अब अहिलेसम्म 12 विषय नगरपालिकामा विशेष गरेर कतिजनाको स्वास्थ्य परीक्षण गरियो, आइसोलेसनमा क्वारेन्टिनमा कतिजना व्यक्तिहरू हुनुहुन्छ, यो स्वास्थ्य परीक्षण कतिजनाको गरियो, केही तथ्याङ्क छ? हामीले चाहिँ विदेशबाट आएको चाहिँ जम्मा 27 जना विदेशबाट आएकोले चेक गरिदिएर महिला 7 जना महिला र 20 जना पुरुषहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गरेर आइटिटी गरेर चाहिँ सबै नेगेटिभ भएर चाहिँ उहाँहरूले गाउँ फर्काएको अवस्था छ। र त्यसपछि पनि हामीले जम्मा अहिलेसम्म टोटल 47 जनालाई चाहिँ चेक जाँच गरिरहँदा अहिलेसम्म चाहिँ त्यसको चाहिँ सङ्क्रमित पोजिटिभ भेटाएको छैन। सबैको हामीले चेक जाँच गरेकोमा चाहिँ नेगेटिभ भएको छ। यो जुन 25 गतेभन्दा अगाडि त्यसपछि हामीले अहिले पनि निरन्तर चेक गरिरहँदा चाहिँ अहिले चाहिँ सबै नेगेटिभ नै भएर भएको छ, पोजिटिभ कोही पनि भएको छ। अहिले पछिल्लो भागमा चाहिँ जुन टिचिङबाट चाहिँ त्यो कोरोना भाइरस सङ्क्रमित भएर आउनु भएको त्यही 29 वर्षका सावित्री 40 बाहेक अरू हामीले भेटाएको छैन। र अब आजबाट हामीले त्यसको परीक्षण सुरु गर्छ, त्यसले के परिणाम ल्याउँछ अब त्यो हेर्नै पनि बाँकी छ। मेयर साहब, जस्तो अब जो महिलाको मृत्यु भयो ती महिलामा चाहिँ भाइरसको सङ्क्रमण कहाँबाट देखियो? गाउँमै उहाँलाई सङ्क्रमण देखियो अथवा अस्पतालबाट उहाँमा सङ्क्रमण सर्यो? यसबारे अब एउटा प्रश्न पनि उठिरहेको छ, उहाँलाई गाउँमै सङ्क्रमण भएको हो कि अथवा अस्पतालमा सङ्क्रमण भएको हो भन्ने। हुन त अब कन्ट्र्याक्ट ट्रेसिङ पनि यहाँहरूले गरिरहनु भएको छ, तर पनि अब केही प्रारम्भिक अनुसन्धानबाट प्रारम्भिक रूपमा केही त्यस्तो किसिमको जानकारी प्राप्त भएको छ? अहिले चाहिँ हाम्रो समय चाहिँ जुन महिला चाहिँ टिचिङ हस्पिटलमा चाहिँ डेलिभरीको लागि त्यहाँ जुन दिन भर्ना भयो त्यतिखेर नै एउटै फ्लोटमा चाहिँ त्यो 7 वर्षको बच्चा पनि कोरोना भाइरसबाट चाहिँ सङ्क्रमित भएको छ भन्ने पुष्टि भइसकेपछि त्यही फ्लोटमा उहाँको पनि उपचार भएको हुनाले अहिले चाहिँ हाम्रो ठाउँमा सबैको ठाउँमा चाहिँ टिचिङ हस्पिटलबाट चाहिँ उहाँलाई सङ्क्रमित भएर आएको हो भन्ने चाहिँ हामी सबै चाहिँ त्यसैमा चाहिँ त्यहीँबाट भएको हो भन्ने हाम्रो विश्वास त भएर बसेको छ। मेयर साहब, जस्तो अब एकजना शिशु हुनुहुन्छ, उहाँको शिशुको अवस्था कस्तो छ, यसबारे केही जानकारी लिनुभएको छ यहाँले? उहाँ चाहिँ अहिले उहाँको श्रीमान लगायतका उहाँको भर्खर पैदा हुनुभएको छोरा पाउनु भएको छ। उहाँहरू 3 जना धुलिखेल हस्पिटलमै छ र उहाँहरूलाई धुलिखेलमै उपचार गरिरहेको छ। उहाँहरूले त्यो कोरोना भाइरस भयो कि भएन भन्ने बारेमा पनि चेक गरेर चाहिँ उहाँको रिपोर्ट पठाएको छ भनिन्छ, त्यो रिपोर्ट आउनु बाँकी छ। उहाँको छोराको अवस्था राम्रै सामान्य नै छ। उहाँको परिवारहरूसँग तपाईँ परिवारसँग सम्पर्कमै हुनुहुन्छ होइन? जानकारी लिइरहनु भएको छ? हजुर हजुर, उहाँको परिवारसँग तपाईँ सम्पर्कमै हुनुहुन्छ, जानकारी लिइरहनु भएको छ? लिइरहेको छु। यहाँ मेरो त यहाँ 12 विषयमा नजिकै पर्छ, यो 9 नम्बरबाट यो भट्टे भन्ने ठाउँमा उहाँको परिवारसँग, उहाँको छरछिमेकी, उहाँको आफन्तहरूसँग सबैसँग चाहिँ त्यहाँको परिस्थितिको बारेमा छलफल कोर्डिनेट भइरहेको छ। जस्तो अब जो नवजात शिशु छन् ती शिशुको टेस्टका लागि र उहाँको श्रीमान परिवारको टेस्टका लागि अब कहिले कति बेला चाहिँ यहाँहरूले परीक्षण गर्ने सोच बनाउनु भएको छ? होइन, धुलिखेलमै चाहिँ हस्पिटलमा रहनु भएको उहाँको श्रीमान र उहाँको छोरा र अर्को एकजना पुर्ने को चाहिँ टेस्ट त्यहाँबाट पठाइसकेको छ। पठाइसक्यो भन्ने खबर आएको छ। यहाँ चाहिँ हामी आजबाट सुरुवात गर्छौँ उहाँको परिवारलाई, अन्य परिवारलाई आजबाट सुरु टेस्ट गर्ने सुरु हुन्छ। अब काठमाडौँबाट चाहिँ टोली आउँदैछ, त्यो टोली आउने बित्तिकै हामी सुरुवात गर्ने तयारीमा छौँ। हुन्छ, यहाँलाई समय र जानकारीका लागि धन्यवाद मेयर साहब। हामी तपाईँसँग यस विषयमा थप अपडेट लिइरहनेछौँ। दर्शक, यति बेला 12 विषय नगरपालिकाका प्रमुख निम्फुन्जे शेर्पा हुनुहुन्थ्यो र उहाँसँग हामीले विशेष गरेर
जो सिन्धुपाल्चोक 12 विषय की महिला थिइन्। कोरोना भाइरसको सङ्क्रमणका कारण उहाँको मृत्यु भइसके पश्चात यसबारे हामीले 12 विषय नगरपालिकाका मेयर साहबसँग थप जानकारी लियौँ र यो जानकारीका लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै यस विषयमा फलोअप पक्कै पनि गर्नेछौँ र दिनभर यस विषयमा अपडेट लिनेछौँ। अब त्यहाँ यसको जोखिम नबढोस् र अन्य व्यक्तिहरूको परीक्षणका लागि द्रुत गतिमा परीक्षण हुन जरुरी छ। उनको कन्ट्र्याक्ट ट्रेसिङको कामहरू छ। ती महिलासँग सम्पर्कमा रहेका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङका लागि विशेष गरेर यो कार्य अत्यन्त तीव्र रूपमा गर्न जरुरी छ। यसर्थ त्यहाँको अपडेट हामी निरन्तर रूपमा लिनेछौँ मेयर साहबसँग। यो जानकारीका लागि धेरै धेरै धन्यवाद। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।